सप्तरङ्गी टेलिभिजनको कोरोना विशेषमा यहाँलाई स्वागत छ। म केदार श्रेष्ठ। दर्शक महानुभावहरू, सदा चाहिँ हामी यो कोरोना विशेषमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई यहाँ समक्ष पस्किने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ दाङ जनस्वास्थ्य कार्यालयका प्रमुख सुनिता पौडेल। सप्तरङ्गी टेलिभिजनमा यहाँलाई स्वागत छ। अनि यो अहिले त देशैभरि कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको अवस्था छ। दाङ जिल्लामा अहिलेसम्म हिजोको रिपोर्ट हेर्दाखेरि 455 जना दाङमा सङ्क्रमित भेटिएको छ, पुष्टि भइसकेको छ भने घोराई उपमहानगरपालिकाभित्र मात्रै 210 जना सङ्क्रमित भएको पुष्टि भएको छ। यो बेलामा दाङ जिल्ला जनस्वास्थ्य कार्यालयले कोरोनाको यो पछिल्लो समयमा चाहिँ हामी व्यापक रूपमा अलिकति कोरोना सङ्क्रमण देखिरहेकै छ र तपाईँले भने जस्तै 455 को हिजोसम्मको डेटा हेर्दाखेरि 455 को रेसियोमा चाहिँ हामी छौँ भनिसकेपछि अहिले हाम्रो स्वास्थ्य कार्यालयको तर्फबाट चाहिँ मुख्य गरी पछिल्लो समयमा हामी चाहिँ समन्वयकारी भूमिकामै छौँ र पालिकामा जुन चाहिँ साथीहरूले ल्याबको साथीहरू र त्यस्तै गरी स्वास्थ्य संयोजक जनप्रतिनिधिज्यूहरूले चाहिँ व्यापक रूपमा क्वारेन्टाइनको सङ्ख्या बढाइराख्नु भएको छ। त्यहाँबाट स्वाब सङ्कलन गरेर चाहिँ राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ दिनको औसतको हाराहारीमा 400 जति स्याम्पल टेस्टिङको भइरहेको छ र त्यससँग चाहिँ हामी प्रत्यक्ष रूपमा समन्वयमा छौँ र विभिन्न कार्यहरू जुन चाहिँ तपाईँ जनस्वास्थ्यका कार्यहरू, अवेरनेसका कार्यहरू र त्यस्तै गरी क्वारेन्टाइनका मापदण्डका कुराहरू र त्यस्तै गरी सुरुको अवस्थामा चाहिँ हेल्थ डेस्क सञ्चालन गर्ने र जनमानसलाई चाहिँ एउटा समुदाय स्तरमा चाहिँ जनचेतना दिने काममा चाहिँ हामी एकदमै अग्रसर भएर लागेका थियौँ र बिचको चरणमा आएर चाहिँ हामीले चाहिँ टेस्टहरू लगभग लकडाउन 50 दिनसम्म चाहिँ हामीले आरडिटी र त्यस्तै गरी विभिन्न 10वटै पालिकामा चाहिँ पिसिआर टेस्टिङहरू स्वास्थ्य कार्यालयले लिड गर्दै अगाडि अग्रसर भूमिकामै हामीले काम गरिराखेका थियौँ र अहिले पछिल्लो समयमा अहिले चाहिँ पालिकाबाटै टेक्निकली अलिकति कम्पिटेन्ट भएर चाहिँ पालिका लेभलबाट एकदमै राम्रो काम गरिरहनु भएको छ र लगभग हामीले अहिलेसम्मको चाहिँ 9023 को 5 बजेसम्मको डेटा हेर्दाखेरि 9023 को हाराहारीमा चाहिँ स्वाब सङ्कलन गरिसकेका छौँ र अहिले हाम्रो स्वाबको पनि वेटिङ जुन चाहिँ पेन्डिङमा छ त्यो चाहिँ 1400 को हाराहारीमा चाहिँ पेन्डिङ रहेको छ भने बाँकी क्वारेन्टाइनको सङ्ख्याहरू चाहिँ लगभग 3500 जना चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ र हाम्रो जुन चाहिँ एउटा दाङ जिल्लामा 10,000 जतिको चाहिँ विदेशबाट आउने भनेर हामीले पहिले नै हामीले एउटा प्रेडिक्ट गरेका थियौँ। जिल्ला प्रशासन कार्यालयसँग बसेर प्रत्यक्ष रूपमा हामीले समन्वय पनि गरिराखेकै थियौँ र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेको जस्तो चाहिँ मलाई लाग्छ र यद्यपि अब टेस्ट बढ्दै जाँदाखेरि चाहिँ 455 वटा केस पनि हामीले भेटाएको छौँ र उहाँहरूलाई आइसोलेसन गर्ने र त्यस्तै गरी उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूलाई खोजी कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउने र परीक्षणको दायरा बढाउने चाहिँ हामीले काम गरिरहेका छौँ। अनि तपाईँले जस्तो परीक्षणको दायरा बढाउने भन्ने कुराहरू यहाँले राख्नुभयो, जस्तो हामीले जानकारी पाए अनुसार जस्तो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ किटको अभाव भएर हिजो भर्खर मात्रै बिहान दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत अन्य व्यक्तिहरू गएर त्यो किटहरू ल्याउनु पर्ने अवस्था आयो। यसमा त नेपाल सरकारको भूमिका त खासै देखिएन नि त। नेपाल सरकारको भूमिकै नदेखिने अथवा गर्दै नगरेको भन्न सक्दैनौँ, किनभने हाम्रो जस्तो विकसनोन्मुख राष्ट्रमा नेपाल सरकारले एउटा पिसिआर गर्दाखेरि लगभग तपाईँको 20 देखि 25,000सम्मको हाराहारीमा खर्च हुन्छ एउटा नागरिकको लागि। भनेपछि त हाम्रोमा त कुनै पनि लक्षण देखिएको बिरामीहरू त हुनुहुँदैन थियो। यद्यपि विदेशको कन्टेक्स्ट हेर्नुहुन्छ, युएसको कुरा हेर्नुहुन्छ, युरोपियली के भन्छ राष्ट्रहरूको कुरा हेर्नुहुन्छ भने चाहिँ लक्षण नदेखिएकाहरूलाई चाहिँ टेस्ट पनि गरेको अवस्था छैन। भनेपछि नेपाल सरकारले चाहिँ लक्षण नदेखिएकोलाई नै टेस्ट गरेर खोजी आइसोलेसन गरेको थियो। भनेपछि यसमा त पक्कै पनि नेपाल सरकारको ठुलो भूमिका छ। यद्यपि कहिलेकाहीँ काम गर्ने सिलसिलामा कहिलेकाहीँ हामी किटमा अभाव हुन सक्छ, कहिलेकाहीँ त्यो भाइरल ट्रान्सपोर्ट मिडिया भन्छ जसलाई चाहिँ हामी भिटिएम भन्छौँ त्यसमा अभाव हुन सक्छ। ती कुराहरू चाहिँ बाध्यता पनि हुन सक्छ। प्लस कहिलेकाहीँ चाहिँ अब तपाईँको यो आपद विपद भनेको घन्टी बजाएर आउने कुरा पनि भएन र यो सकिएर चाहिँ अलिकति अभाव 1-2 दिन चाहिँ परीक्षणको चाहिँ रोक्न पर्ने अवस्था पनि आएको थियो। भनेपछि त्यसलाई चाहिँ नेपाल सरकारले कामै नगरेको हो भनेर भन्न चाहिँ मिल्दैन। मैले प्रश्न पर्सनल मैले
काम गरेको चाहिँ मैले नेपाल सरकारले कामै नगरेको भन्न खोजेको हो। जस्तो यो किटको अभाव भयो, किटको अभाव हुँदाखेरि दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्षले गएर त्यो ल्याउनु पर्ने अवस्थाको सृजना भयो। यसको बारेमा मात्रै मैले कुरा गर्न खोजेको। मैले भने यो भनेको चाहिँ तपाईँको स्वास्थ्य कर्मीको मात्र भूमिका होइन, नेपाल सरकारको मात्र भूमिका होइन, हामीसँग आम नागरिकहरू हुनुहुन्छ र हामीसँग धातृ निकायहरू छ, हामीसँग ठुलो मनकारी सङ्घ संस्थाहरू छन् र मनकारी व्यक्तिहरू हुनुहुन्छ जसले पनि आफ्नो लेभलबाट सक्ने आफ्नो पक्षबाट सबल पक्षहरू जुन चाहिँ कोभिड-19 नियन्त्रणको लागि चाहिँ हामीले खर्च गर्न सक्छौँ, दिन सक्छौँ भने त्यो त वेलकम जन्य हुन्छ, अथवा भनौँ न त्यसलाई त स्वागत जन्य क्रियाकलाप भनेर चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ र त्यसमा चाहिँ अब उद्योग वाणिज्य सङ्घले विशेष सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि जस्तो यहाँले क्वारेन्टाइनको कुराहरूले राख्नुभयो, जस्तो क्वारेन्टाइन अव्यवस्थित भयो भनेर धेरै समाचारहरू आइरहेको छ। अब यहाँ हामी पनि रिपोर्टिङ गर्ने जाँदामा त्यहाँ चाहिँ कुनै सुविधा भएन, समयमा चाहिँ त्यसको रिपोर्ट आएन। हामी 20-25 दिन महिना दिनसम्म बस्दाखेरि पनि रिपोर्ट आएन। जस्तो स्वाब सङ्कलन गरे पनि 20 दिन 25 दिनसम्म पनि त्यसको रिपोर्ट आइरहेको अवस्था छैन। अब यसबारेमा जनस्वास्थ्य कार्यालयले कसरी हेरिरहेको छ? कस्तो भयो भन्दाखेरि तपाईँको जस्तो बाहिरबाट विदेशबाट आउने नै 10,000 जति चाहिँ आउनुभयो र पहिलो चरणमा चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ हामीले एउटा PCR मेसिन चाहिँ लन्च गऱ्यौँ। लन्च गर्दाखेरि चाहिँ त्यसको चाहिँ तपाईँको 96वटा मात्र 4.5 घन्टामा सक्ने र दिनमा चाहिँ 200वटा स्याम्पलभन्दा टेस्ट नगर्न सक्ने अवस्था थियो। तर हाम्रोमा क्वारेन्टाइनमा चाहिँ 10,000 जति हाराहारीमा हुनुहुन्थ्यो भनेपछि 10,000 जनाको एकैचोटि स्वाब सङ्कलन गर्दाखेरि चाहिँ दिनमा 200 जनाको मात्र टेस्ट हुन सक्ने अवस्थामा चाहिँ पक्कै पनि यो रिपोर्टको लागि वेटिङ गर्न पर्ने र क्वारेन्टाइनमा बस्नुभएका जुन चाहिँ नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति केही लेभलको हदसम्मको चाहिँ तनाव चाहिँ भएको हो। हामी त्यसलाई चाहिँ अब त्यो हो भन्नै पर्छ, किनभने एकैचोटि हामीले थ्याक्न सक्ने अवस्थामा थिएनौँ र पछिल्लो चरणमा आएर चाहिँ अहिले 2टा मेसिन लन्च भएको छ र दिनमा चाहिँ हामीले अझै पनि जम्मा 400वटा मात्र गर्न सक्छौँ, त्योभन्दा बढी गर्न सक्दैनौँ। र त्यो भएर चाहिँ अलिकति स्वाब सङ्कलन चाहिँ भयो पालिकामा होइन, विभिन्न ठाउँमा स्वाब सङ्कलन भयो र त्यो स्वाब चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याएर राखियो। राखिसकेपछि दिनमा 400 भन्दा त बढी गर्न सक्दैन, तर पेन्डिङ भयो स्याम्पल। अहिले पनि हेर्नुहुन्छ भने 1400 चाहिँ हामी दाङको स्याम्पल चाहिँ पेन्डिङमा छौँ भनिसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रिपोर्टको लागि ढिलाइ वेट गर्नु पर्यो, जनताले चाहिँ केही कष्ट दुःख पाउनु भयो, त्यो चाहिँ कुरा चाहिँ हामी मान्छौँ। अब यसले गर्दाखेरि जस्तो तपाईँसँग कुरा गर्दा 5 मिनट अगाडि हामीलाई एकजना व्यक्तिले 3 नम्बर वडाबाट फोन पनि गर्नुभएको थियो। उहाँलाई जस्तो उहाँको स्वाब सङ्कलन गरिसकेपछि PCR लागि पठाइसकेपछि उहाँको स्वास्थ्य अलिकति गडबड भएर उहाँलाई घर पठाइएको थियो। अब उहाँको चाहिँ अहिले रिपोर्ट चाहिँ पोजिटिभ आयो। उहाँले फोन गरेर हामीसँग उहाँले भन्नु कि यस्तो यस्तो मलाई पोजिटिभ आयो, मलाई यहाँ लिन चाहिँ आइसोलेसनमा राख्नुको लागि कोही लिन आएको पनि छैन, यसले गर्दा तपाईँहरूले पहल गरिदिनुहोस् त भनेर हामीले पनि कति फोन गऱ्यौँ। अब उहाँले अनि वडा अध्यक्षलाई फोन गर्नु छ, वडा अध्यक्षले पनि खासै चाहिँ त्यसमा चाहिँ चासो नदेखाएको भन्ने उहाँको गुनासो छ। अब यस्तो अवस्था छ, यस्तो अवस्था भयो भने भोलिका दिनमा यो समुदायमा नफैलिन सक्छ भन्ने के छ त आधार? यसरी अब तपाईँको परीक्षण गरियो अथवा स्वाब सङ्कलन गरियो, त्यसपछि त्यो उसलाई घरमा पठाइसकेपछि चाहिँ पछि पोजिटिभ आयो, अब समुदायमा नफैलिन सक्ने अवस्था भन्ने चाहिँ अब हामी त्यसमा चाहिँ हामी स्योर हुन सकेनौँ। यस्तो अवस्थामा जुन चाहिँ स्याम्पलको रिपोर्ट आइसकेको छैन, हतार गरेर अगाडि पठाउने अथवा जनताले पनि हामी घर जान पाउनुपर्छ भनेर नारा जुलुस गर्नुभयो भने चाहिँ भोलिको दिनमा चाहिँ हामी समुदाय स्तरमा पुग्छौँ, त्यो 100% स्योर छ र त्यो ग्यारेन्टेड पनि छ कि। त्यही भएर मैले बारम्बार पालिकासँग कोअर्डिनेसन गर्दाखेरि अथवा प्रशासनसँग कोअर्डिनेसन गर्दाखेरि रिपोर्ट हातमा नआएसम्म अथवा प्रिन्टेड रिपोर्ट आधिकारिक रिपोर्ट नभएसम्म चाहिँ कुनै पनि व्यक्तिलाई नपठाउनुहोस्, किनभने के स्वाब सङ्कलन नगरेको भए हुन्थ्यो, गरिसकेपछि त्यसको रिपोर्ट चाहिँ वेट गरेर मात्र पठाउनुहोस् भनेर चाहिँ हामीले त्यो खालको चाहिँ परिपत्र पनि गरेका छौँ। हामी प्रत्यक्ष कुराकानीमा पनि छौँ, तर रातोरात भाग दिने, खबरै नगरिकन हिँडिदिने, नारा जुलुस लाउने, हामी हाम्रो स्वास्थ्यको चाहिँ हामी आफै जिम्मेवार छौँ भनेर नागरिकले भन्ने गर्नाले चाहिँ अलिकति त्यो समस्या आउन सक्छ र समुदाय स्तरमा जान सक्छ। त्यसो गर्नुभयो भने चाहिँ त्यो पक्कै पनि समुदाय स्तरमा फैलिन्छ, व्यापक रूपले फैलिन्छ। अब हिजो मात्रैको एउटा घटना यहाँलाई पनि जानकारी होला होइन, एकजना महिला चाहिँ बिरामी भएको अवस्थामा उहाँलाई चाहिँ हस्पिटल पुर्याइयो होइन, हस्पिटल पुर्याएर उहाँको मृत्यु पनि भयो।
पछि उहाँलाई चाहिँ चेक गर्दाखेरि उहाँको पनि पोजिटिभ देखियो। अहिलेसम्म उहाँको सबलाई पनि अहिलेसम्म दाहसंस्कार पनि गरिएको अवस्था छैन। अब यो सार्वजनिक ठाउँहरूमा ती महिला भेटिँदाखेरि त यो चाहिँ सङ्क्रमण त अलिकति समुदायमा फैलिन गयो भन्न नसकिएला र त। र टेस्ट गर्दाखेरि चाहिँ कोभिड-19 पोजिटिभ आउनुभयो, जसले गर्दाखेरि चाहिँ अहिले यो समुदाय स्तरबाट नै आएको हो कि भनेर हामी पनि अलिकति तर्सित छौँ भन्नाले अलिकति सजग भएको अवस्था छ। किन यसरी यो, किनभने ऊ त निरन्तर लामो समय पनि अस्पतालमा थिएन, 3 दिन 4 दिनको मात्र हिस्ट्री छ। ऊ अस्पतालमा बसेको, कहिलेकाहीँ अस्पतालबाट पनि त सर्न सक्छ र त्यो कारणले गर्दाखेरि चाहिँ जनतामा अथवा जनमानसमा समुदाय स्तरमा पनि पुगेको हो कि भन्ने चाहिँ हामी कता कता त्यो खालको उसमा चाहिँ पुगिसकेका छौँ। र त्यसको लागि चाहिँ अहिले आज मात्र अलिकति व्यापक रूपमा यसो तयारी गर्दाखेरि चाहिँ केही पर्सेन्टेज जुन चाहिँ समुदाय स्तरबाट पनि हामीले साफ सङ्कलन गर्नुपर्छ कि भन्ने खालको चाहिँ हामीले कुराकानी पालिकासँग अगाडि बढाइसकेका छौँ। यो चाहिँ असारको 1 गतेदेखि नेपाल सरकारले अलिकति खुकुलो बनाएर आर्थिक गतिविधिहरू सञ्चालन गर्नेतिर पहल कदमी गरेको छ। यो अवस्थामा सङ्क्रमणको सङ्ख्या पनि हत्तै बढेर आएको छ भनेपछि त अब यसले त अलिकति महामारी फैलिनेतिर यो अगाडि सरेको जस्तो यहाँहरूको कस्तो किसिमको आकलन छ यसमा? लकडाउन खुकुलो नगर्दाखेरि चाहिँ जनतामा अब भोकमरी हुने, अन्य समस्याहरू, आर्थिक मन्दी लाग्ने, देश चाहिँ आर्थिक न्यूनीकरणतिर जाने जस्ता समस्याहरू चाहिँ हुन्छन् भन्ने हिसाबले चाहिँ लकडाउनलाई खुकुलो पनि पारिएको छ र दाङ जिल्लामा पनि त्यो लकडाउन खुकुलो नै छ, हामीले हेर्न सक्छौँ। र यो यसरी लकडाउन खुकुलो गर्दाखेरि यदि कदम कदाचित कुनै पनि क्वारेन्टाइनबाट पोजिटिभ व्यक्ति समुदायमा घुलमिल गर्नु भएको छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँ पोजिटिभ हुनुहुन्छ अथवा उहाँको रिपोर्ट वेटिङ टाइममा छ तर उहाँ समुदाय स्तरमा हिँडिसक्नु भएको छ भने चाहिँ भोलिको दिनमा चाहिँ व्यापक रूपमा चाहिँ जान्छ नै। र लगभग हामी अलमोस्ट सबैजना चाहिँ इन्फेक्टेड हुनुपर्ने अवस्थामा चाहिँ हामी पुग्दैनौँ भन्न चाहिँ सकिँदैन, तर कतिसम्म लकडाउन गर्ने भन्ने कुराहरू पनि आउँछन्। त्यही भएर लकडाउन खुकुलो भए तापनि हामी नागरिकहरू, दाङवासीहरू एकदम पूर्ण रूपले सजग भएर सामाजिक दूरी कायम राखेर हैन, तपाईँको हातहरू धोएर अथवा हातले पटक पटक आँखा, नाक, मुख नचलाइकन हामीले अलिकति घरमा जाने बित्तिकै पनि नुहायौँ भने पनि तपाईँको यो कोरोनाबाट चाहिँ हामी बच्न सक्छौँ। सजग हुँदै चाहिँ लकडाउनलाई चाहिँ खुकुलो पार्नु चाहिँ जरुरत छ। तर यहाँ चाहिँ कस्तो देखिएको छ भने भिडभाड र त्यस्तै गरी अब चाहिँ कोरोनै छैन कि जस्तो गरेर एकदमै खुले आमले जनताहरू हिँडिराखेको पनि मैले पाइराखेको छु। र त्यसमा चाहिँ विशेष आग्रह म के गर्न चाहन्छु भने सधैँभरि लकडाउनले पनि हामी नेपालीलाई सम्भव हुँदैन, तसर्थ लकडाउन खुकुलो भए तापनि जनस्वास्थ्यका प्रवर्धनका कामहरू र विशेष गरी यो प्रिभेन्सनका एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउँदै आफूलाई सजग राख्दै मास्कको समुचित प्रयोग गर्दै हात धुने अथवा सेनिटाइजरहरू प्रयोग गर्ने गरेर चाहिँ यहाँहरू अलिकति मुभमेन्ट हुनुहोस् भन्न चाहिँ म चाहन्छु। जस्तो विगतका दिनमा जस्तो लकडाउनको बेलामा आम नागरिकहरूले हात पनि दैनिक 20 फेरा 25 फेरा धुने त्यस्तो थियो, बरु त्यो बेलामा लकडाउनको बेलामा उहाँहरूले चाहिँ धेरै आफ्नो चाहिँ सरसफाइमातिर पनि ध्यान दिइरहेको अवस्था थियो। जस्तो अहिले भर्खरै यहाँले भन्नुभयो जस्तो भिडभाड बढी अब यो अवस्थामा न उहाँहरूले चाहिँ हात धुनेतिर छ उहाँहरूको, न सेनिटाइजर प्रयोग गर्नेतिर छ। यसमा यो चेतना जगाउनको लागि आम पब्लिकलाई अहिले चाहिँ यो जनस्वास्थ्य कार्यालयले कस्तो किसिमको योजना बनाइरहेको छ? अब मुख्य गरी यसमा चाहिँ अब स्वास्थ्यकर्मी मात्र नभएर हैन, तपाईँको आम नागरिक पनि सचेत एकदमै रूपमा त सचेत हुनुहुन्छ, किनभने उहाँहरूले पनि धेरै पढिसक्नु भएको छ, धेरै बुझिसक्नु भएको छ। र मुख्य गरी अब मिडियाकर्मी तपाईँहरू जस्तो पत्रकारहरू हैन ले चाहिँ अब चाहिँ जनताहरूलाई चाहिँ अलिकति सजग बनाइदिने र अझै पनि हामी चाहिँ भयरहित स्थितिमा छैनौँ। भयभीत भनेर फेरि एकदमै मनोबल डाउन पारेर अथवा भनौँ न न्यून गरेर चाहिँ हिँड्नुपर्ने अवस्थामा पनि होइन, उच्च मनोबल पार्नुपर्छ तर सजग चाहिँ हुनुपर्छ भन्ने खालको सन्देश चाहिँ अब मैले मिडियाकर्मी स्वास्थ्यकर्मी साथीहरूलाई पनि भनिराखेकै छु। मिडियाकर्मी साथीहरूलाई पनि ल न यो खालको सन्देशहरू बजाइदिनुहोस् अथवा भनौँ न हामी निःशुल्क स्वास्थ्य कार्यक्रमहरू पनि गरौँ भन्ने खालको कुराहरू पनि भइराखेकै छ। र मलाई लाग्छ हाम्रो मिडियाकर्मीहरूले नै यसमा चाहिँ अलिक अग्रसर भूमिका चाहिँ खेल्न सक्नुहुन्छ अबको अवस्थामा जस्तो लाग्छ। अनि अहिलेसम्म यो जनस्वास्थ्य कार्यालयले यो कोरोना भाइरस नियन्त्रणको लागि कति जति खर्च गरिसकेको होला अहिलेसम्म, यसो जानकारी गराइदिनुहोस् न।
खर्चकै प्रश्न सोध्नुभयो। अब खर्चकै कुरा गर्दाखेरि चाहिँ जस्तो अब हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई जुन चाहिँ जनस्वास्थ्यलाई पहिला दिएको बजेट थियो त्यो सबै बजेटहरू चाहिँ फ्रिज गरिएको थियो, किनभने यो कोभिड नियन्त्रणमा ठाउँ ठाउँमा अस्पतालहरू निर्माण गर्नुपर्ने, भेन्टिलेटरहरू किन्न पर्ने र राज्यलाई चाहिँ अलिकति गाह्रो अवस्था भएको हुनाले चाहिँ खासै हामीसँग चाहिँ त्यो बजेटको चाहिँ एकदमै समस्या थियो, हामीलाई त्यो उपलब्धता भएको थिएन। तर सबै कुरा गरेर आर्थिक कुरामा अड्किन्छ भनेर चाहिँ म भन्दिनँ, किनभने जहाँ इच्छा शक्ति हुन्छ त्यहाँ चाहिँ उपाय पनि निस्किन्छ। सबै कुरा बजेटले मात्र सक्ने भन्ने हुँदैन। जस्तो तपाईँका सहयोगी हातहरू हुन्छन्, ल न यो काम चाहिँ एकजनाले गरिदिनुहोस् भनौँ, मिडियाकर्मीले हामी यो चाहिँ जिम्मेवारी लिन्छौँ, मिडियाबाट हामी यो चाहिँ अलिकति पब्लिकलाई सेन्सिटाइज गरिदिन्छौँ भन्नुभयो सबिन क्रियाशीलज्यूले। त्यसपछि चाहिँ विभिन्न ठाउँ ठाउँबाट हामीलाई सपोर्ट भयो र हामी अगाडि बढिएको। यसरी पैसा नै भनेर कोभिडको लागि यति खर्च गर भनेर त्यसरी हामीलाई लिमिटमा दिएको पनि थिएन र हामीलाई जुन चाहिँ उपकरणको लागि दिइसकेको थियो, भनौँ न उहीँबाट जुन चाहिँ लजिस्टिकको पाटो चाहिँ हामीलाई प्रदेश सरकार सङ्घीय सरकारले सपोर्ट गरेको थियो, त्यो चाहिँ हामीले चाहिँ वितरण पनि गऱ्यौँ र हामीलाई दिएको जुन चाहिँ बजेट छ त्यो पनि हामीले चाहिँ खर्च गरिराखेको र त्यसरी पहिलाको जस्तो अवस्था छैन। र अझै भन्नुहुन्छ भने पछिल्लो समयमा हामीलाई चाहिँ अहिले स्वास्थ्य कर्मीहरू जुन चाहिँ हाम्रो जनस्वास्थ्य कार्यालयमा हुनुहुन्छ उहाँहरूलाई खुवाउने तलबको पनि अलिकति स्कार्सिटी होला जस्तो देखिन्छ। भनेपछि अहिलेको अवस्थामा राज्यसँग पैसा माग्ने अथवा बजेटको कुराहरूले हामी कुनै पनि काममा चाहिँ अड्किनुहुन्न जस्तो लाग्छ, किनभने यति बेला सरकारलाई सङ्कट परेको छ र यो भनेको नेपाल सरकारलाई मात्र सङ्कट परेको होइन, यो विश्वव्यापी रूपमा चाहिँ महामारी हो। यसमा चाहिँ इच्छा शक्तिले मात्र काम गर्न सकिन्छ, पैसाले मात्र पनि सबै कुरा हुन्छ जस्तो मलाई लाग्दैन। अब यो अवस्थामा जस्तो तपाईँहरूलाई निजी क्षेत्रबाट सङ्घीय प्रदेश र स्थानीय सरकारसँग कस्तो किसिमको समन्वय भइरहेको छ र उहाँहरूले कतिको सहयोग गरिराख्नु भएको छ? गरी सहयोग भनेको प्रशासनबाट जिल्ला प्रशासन कार्यालय र त्यस्तै गरी अनुसन्धान अनि विभिन्न प्राइभेट निकायहरूले पनि हामीलाई चाहिँ परेको बेलामा हामी सहयोग गर्न रेडी छौँ भनेर चाहिँ भन्नुभएको छ, एउटा आश्वासन दिनुभएको छ र त्यसलाई चाहिँ हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ। त्यस्तै गरी ल्याबको लागि अथवा यो साफ सङ्कलनको लागि मेलान भन्ने एउटा सङ्गठन छ, उहाँहरूले पनि हामीलाई पर्यो भने चाहिँ हामी निःशुल्क रूपमा चाहिँ हामी सेवा गर्न तत्पर छौँ भन्नुभएको छ। यति बेला चाहिँ कतिपय कुराहरू चाहिँ पैसाले गर्न सकिँदैन, किनभने अहिले चरम अभाव छ, मार्केटमा खोजेर पनि हामीले यो गर्न चाहियो अथवा यो सामान देऊ भन्दाखेरि पाउने अवस्था छैन। तसर्थ ठाउँ ठाउँबाट जे स्रोत साधन उपलब्ध हुन्छ, कतैबाट तपाईँको एउटा काउन्सिलिङको पाटोलाई स्ट्रेन्थेन गरिदिन्छु भन्नुभएको छ प्रोजेक्टबाट होइन, भनेपछि जिल्ला प्रशासनले हामीले सुरक्षा निकायहरू तपाईँलाई चाहिएको ठाउँमा हामी खटाउँछौँ भनेर एकदमै हामीसँग प्रत्यक्ष रूपमा समन्वयमा हुनुहुन्छ र जिल्ला प्रशासनबाट हामीलाई फुल सपोर्ट छ, सुरक्षा निकायहरूबाट सपोर्ट छ, आम नागरिकबाट चाहिँ हामी स्वास्थ्य कर्मीले चाहनुहुन्छ भने हामी सपोर्ट गर्न तयार छौँ भन्नुभएको छ। यी कुराहरूले नै हाम्रो मनोबल उच्च भइसकेको छ र हामीसँग जति स्रोत साधन छ, जति जनशक्ति छ त्यसलाई नै हामीले चाहिँ उपयोग गर्दै चाहिँ हामी काम गरिराखेकै छौँ जस्तो लाग्छ। जस्तो यो कोरोना भाइरस नियन्त्रणको लागि अग्रपन्थीमा जस्तो स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू अग्रपन्थीमा काम गरिराख्नु भएको छ होइन। यो अवस्थामा जस्तो स्वास्थ्य कर्मीलाई पिपिईको कतिको तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ पुर्याउन सक्नुभएको छ, यसको अभाव छ कि छैन, यो सुरक्षित छन् कि छैनन् यो यसमा स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरू? सुरुको अवस्थामा चाहिँ एकदमै भए पनि भयो, किनभने चाहिँ अब यो सुरक्षा उपकरणहरू के हुन् कस्ता हुन् होइन, र सुरक्षा उपकरण चाहिँ एकदमै स्कार्सिटी पनि भएको थियो सुरुको अवस्थामा। प्रारम्भिक अवस्थामा चाहिँ हामीलाई एकदमै सर्टेज थियो, मार्केटमा नपाउने होइन, मार्केटमा पाए पनि एकदमै चरम त्यसको हाई रेट जुन चाहिँ हामी दर रेट हाल्नै नसक्ने अवस्थामा थियो होइन। र पछिल्लो समयमा गएर सङ्घीय सरकारले र प्रदेश सरकारले फुल सपोर्ट गरेर उहीँबाट हामीलाई चाहिँ सुरक्षा उपकरणहरू चाहिँ उपलब्ध गराउनु भएको छ र जुन चाहिँ सुरक्षा उपकरण दिनुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ 10वटै पालिकालाई चाहिँ कति पुग्छ र त्यसको क्वारेन्टाइनको सङ्ख्या कति छ, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी कतिजना इन्भल्भ हुनुभएको छ, त्यो चाहिँ रेसियोमा चाहिँ हामीले विभाजन गरिराखेकै छौँ। र यद्यपि त्यति मात्र होइन, यदि प्राइभेट निकायले पनि कोभिड-19 विरुद्ध काम गर्छ र त्यो रोकथामको लागि चाहिँ विशेष पहल गर्छ भने उहाँहरूलाई पनि हामी सहयोग गर्न रेडी छौँ, तयार छौँ, हामीसँग भएको स्रोत साधन। र अहिलेको अवस्थामा भन्नुहुन्छ भने हामी पिपी सुरक्षा उपकरणहरू र अन्य उपकरणहरू जस्तै आरडिटीहरू हामी अभावमा छैनौँ, हामीसँग अहिलेको अवस्थालाई पुग्ने छ, धान्न सक्ने छ। र हामीले मागेको खण्डमा अझै पनि प्रदेश सरकार प्रदेश नम्बर 5ले चाहिँ हामीलाई दिन्छु भन्नुभएको छ र सङ्घीय सरकारले पनि अप्ठ्यारो परेको बेलामा चाहिँ हामीसँग माग्नुहोस्, हामी दिन रेडी छौँ भन्नुभएको छ। भनेपछि अहिलेको यो लास्टको अवस्थामा चाहिँ आएर चाहिँ हामीलाई सुरक्षा उपकरणको चाहिँ कमी भएको छैन र जुन चाहिँ उपकरणहरू दिनुभएको छ त्यो चाहिँ तपाईँको
होला विश्व स्वास्थ्य सङ्गठनले जुन चाहिँ पहिलो चरणमा निकालेको थियो त्यो अनुसार नभए तापनि पानीको छिटा प्रुफ अनि एयर प्रुफ चाहिँ हामीले पाइराखेका छौँ, N95 मास्क पनि पाइराखेका छौँ। र त्यो चाहिँ कस्तो हुनुपर्छ भने फेरि सुरक्षाको उपकरण पाइयो भन्दैमा त्यसको चाहिँ समुचित व्यवस्थापन चाहिँ हामी स्वास्थ्य कर्मीले पनि गर्नुपर्छ। आवश्यकता परेको खण्डमा लगाउने हो, आवश्यकता नपरेको ठाउँमा लगाएर त्यसलाई फेरि फाल्नु पनि उचित हुँदैन। ती खालका कुराहरू चाहिँ स्वास्थ्य कर्मीले पनि अब बुझिसक्नु भएको छ। त्यो हिसाबले हामीलाई अहिले चाहिँ हामी अभावमा छैनौँ। अनि जस्तो अहिले बजारमा सेनिटाइजरहरू प्रशस्त मात्रामा मार्केटमा आइरहेको अवस्था छ, यसको गुणस्तर कस्तो छ, के छ, यसबारेमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? अर्को कुरा जस्तो निजी क्षेत्रहरूसँग हामी कुराकानी गर्ने दौरानमा उहाँहरूको भनाइ के छ भने यदि हामीलाई कुनै क्वारेन्टाइनहरू जस्तो व्यवस्थित गर्नतिर हामीलाई दिन्छ भने हामी पनि त्यसको लागि तयार छौँ भन्ने उहाँहरूको पनि कुराहरू आइरहेको छ। यसतर्फ तपाईँहरूले केही पहल गर्नुभएको छ कि छैन? सेनिटाइजरहरू गुणस्तर भएको नभएको भन्दाखेरि चाहिँ अब अहिले चाहिँ तपाईँको 70% भन्दा माथि चाहिँ अल्कोहल बेस हुनुपर्छ र विभिन्न फ्लेभरमा चाहिँ मार्केटमा चाहिँ एकदमै व्यापक रूपमा पाइराखेकै अवस्था छन् भने कतिपय कुराहरू चाहिँ जस्तो अब मापदण्ड नपुगेका कुराहरूलाई चाहिँ हामीले पछिल्लो चरणमा चाहिँ विभिन्न निजी सङ्घ संस्थाहरू पनि हेऱ्यौँ, एकचोटि अनुगमन गऱ्यौँ र त्यस्तै गरी फार्मेसीमा पनि यो ज्वरोका बिरामीहरू छन् कि छैनन् र त्यस्तै गरी मुख्य गरी दीर्घ रोगीहरू हुनुहुन्छ हुनुहुन्न र दीर्घ रोगीहरूले कसरी सेवा पाइराख्नु भएको छ यो अवस्थामा भनेर हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ हामी हेर्न गएका थियौँ। गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले मार्केटमा पायौँ होइन त्यसमा चाहिँ 70% भन्दा माथि चाहिँ अल्कोहल बेस भएको सेनिटाइजर पाइराखेकै थियौँ भने कहीँ कतै चाहिँ त्यस्ता खालका त्रुटिहरू पनि छन्, नभएका होइनन् र त्यसलाई चाहिँ हामीले समयमै यो चाहिँ हुँदैन, यो चाहिँ अलिकति स्ट्यान्डर्ड भएन भनेर पनि यसो अवेर पनि गराइराखेको अवस्था हो। जस्तो औषधि फार्मेसीहरूमा, त्यसरी ब्याङ्कहरूमा जहाँ कि भिडभाड हुन्छ, जो औषधि दिने ठाउँहरूमा कतिपय ठाउँमा 2-4वटा ब्याङ्कमा त हामीले थर्मल गन प्रयोग गरेको पायौँ होइन, त धेरै जसोमा चाहिँ यो थर्मल गनको पनि प्रयोग गरेको पाइएन। यसतर्फ तपाईँहरूले अलिकति पहल गरेर कमसेकम त्यो थर्मल गन प्रयोग गर्नतिर अलिकति तिनीहरूलाई ब्याङ्कर्सहरूलाई उत्साहित गरिदिए राम्रो हुन्थ्यो कि भन्ने जनमानसको गुनासो पनि छ नि त। म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने हामीले चाहिँ यो अहिले चाहिँ मान्छेको जनमानसको चाहिँ के भयो भन्दाखेरि त्यो थर्मल गन भइसकेपछि चाहिँ कोरोनाको चाहिँ पत्ता लगाउँछ होइन र कोरोना चाहिँ स्क्रिनिङ पुरै रूपमा चाहिँ 100% स्क्रिनिङ हुन्छ भन्ने खालको कन्सेप्ट भयो। त्यो चाहिँ होइन वास्तवमा। यदि हामीले सामाजिक दूरी कायम गर्न सकियो भिडभाड हुने ठाउँमा र एउटा गरेर चाहिँ व्यक्तिलाई चाहिँ हामीले सेवा दिन सक्यो भने त्यो थर्मल गनको कुनै प्रयोग छैन। किनभने यदि मान्छेलाई ज्वरो आइदियो भने उसले कुनै पनि औषधि जस्तो भनौँ न प्यारासिटामोल खाएर आयो भने त्यसको त टेम्परेचर डाउन हुन्छ, त्यो थर्मल गनले त केही पनि पत्ता लगाउँदैन। र थर्मल गन कस्तो अवस्थामा आवश्यकता थियो भने इनिसियल अवस्थामा जस्तो तपाईँको नाकाहरूमा हो, मान्छे दलाई थाहा हुन्न नि, सुरुमा आउँदाखेरि ठ्याक्क चेक गर्दाखेरि चाहिँ ऊ 100.4 डिग्री फरेनहाइट भयो भने चाहिँ उसलाई चाहिँ तुरुन्तै ल तपाईँ आफ्नै के भन्छ राष्ट्रमा जानुहोस् भनेर फर्काएका हिस्ट्री पनि छन्। 95 जनालाई हामीले कोइलावास नाकाबाट फर्काएको पनि हो इन्डियातिर। भनेपछि त्यो अवस्थामा चाहिँ थर्मल गनको आवश्यकता हो र विभिन्न आइसोलेसन सेन्टरहरूमा र त्यसै गरी क्वारेन्टाइनमा चाहिँ किनभने ऊ चाहिँ पोजिटिभ हुन सक्ने 100% लगभग चान्स अथवा भनौँ न एकदमै हाई चान्स छ र त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्य कर्मी अथवा सुरक्षाकर्मी नजिकै जाँदाखेरि चाहिँ एकचोटि थर्मल एकचोटि टेम्परेचर नापेर जाउँ न भन्ने अवस्थामा चाहिँ आइसोलेसनमा क्वारेन्टाइनमा चाहिँ त्यसको इम्पोर्टेन्स हो। र ब्याङ्कहरूमा राख्नुपर्ने हरेक घरको ढोका राख्नुपर्ने त आवश्यकता छैन। हामीले त्यस्तो ब्याङ्कहरूमा के गर्नुपर्छ भने ब्याङ्कको प्रवेशद्वारमा चाहिँ हात धुनेको व्यवस्थापन गरिदिनुपर्छ र अनिवार्य ब्याङ्कमा लाइन लगाउने मान्छेलाई चाहिँ मास्क प्रयोग गर्न लगाउनुपर्छ र कम्तीमा पनि 1 मिटर, अझ 1 मिटर होइन 2 मिटर भन्दा बढीको डिस्टेन्सबाट चाहिँ हामीले सेवा दिन सक्यौँ भने चाहिँ त्यस्तो थर्मल गनको पनि आवश्यकता छैन। तर कुनै पनि ब्याङ्कहरूमा त यो हात धुने व्यवस्था नै छैन त, अनि यसलाई कसरी हेरिराख्नु भएको छ यहाँहरूले? अब यो सम्पूर्ण जनस्वास्थ्यकै काम भन्दा पनि हामीले पालिकासँग पनि समन्वय गरेको हो। यसरी ब्याङ्कमा चाहिँ हात धुने व्यवस्थापन अथवा हातै धुन नसक्ने अवस्था भयो अथवा धारकै व्यवस्थापन गर्न सकिएन भने पनि ठाउँमा सेनिटाइजरहरू चाहिँ प्रयोग गरिदिनुहोस्, राखिदिनुहोस् ढोकादेखि नै भनेर चाहिँ हामीले भन्दै आइराखेको अवस्था हो र हामीले त्यो कुरा भनिराखेका पनि छौँ र कतिपय ब्याङ्कहरूमा चाहिँ सेनिटाइजरहरू चाहिँ प्रयोग पनि भइराखेकै छ। अनि जस्तो अहिले यो व्यापक रूपमा यो कुराहरू आइरहेको छ, जस्तो आरडिटी र पिसिआरको कुराहरू, जस्तो जब आरडिटीको चेक गरेर यसको उपलब्धि नै केही छैन भने यतातिर चाहिँ नै दौडिरहेको कारण के होला यसको आरडिटी चेकमा? फेरि होइन, हामीले यसरी आरडिटीको उपलब्धि नै छैन भनेर चाहिँ भन्न सक्दैनौँ। त्यसको कुनै पनि सबै कुरा जति टेस्टहरू छ त्यसको कुनै साइन्टिफिक बेसिस छ। आरडिटी बेटिक र पिसिआर चाहिँ सही भन्न हामी सक्दैनौँ, त्यो भन्ने अवस्थामा छैनौँ। किनभने
आरडिटी भनेको चाहिँ तपाईँको पछिल्लो समयमा हो चाहिँ त्यसमा कुनै समयमा अथवा उसको भनौँ न 10 दिन अगाडि 15 दिन अगाडि ऊ चाहिँ कोभिडबाट इन्फेक्टेड भएको थियो कि थिएन भनेर पत्ता लगाउने चाहिँ आरडिटी विधि हो। आरडिटीको र पिसिआरको चाहिँ हामी तुलना गर्न मिल्दैन किनभने समय फरक छ। आरडिटी तपाईँ पछाडि गर्नुहुन्छ 10 दिन पछाडि गर्नुहुन्छ भने पिसिआर चाहिँ तपाईँ 10 दिन अगाडि गर्नुहुन्छ। अझै भन्यो भने त्यस्तो रोगी व्यक्ति अथवा त्यस्तो जोखिम एरियामा तपाईँ सम्पर्क भएर आउनु भएको छ र त्यसको बेस्ट टाइम भनेको चाहिँ 6 दिन अथवा 7 दिन हो। त्यति बेला चाहिँ भाइरल लोड चाहिँ बढी हुने र देखिने गर्छ र त्यो भनेको चाहिँ तपाईँको पिसिआर पोजिटिभ अथवा स्वाब चाहिँ हाम्रो चाहिँ पोजिटिभ आयो भने चाहिँ त्यो चाहिँ एक्टिभ स्टेजमा छ, त्यसले अरूलाई अझै बढी सार्न सक्छ भन्ने हो। तर आरडिटी पोजिटिभ आयो भने कुनै समयमा लाइफ टाइममा अथवा उसलाई अगाडि चाहिँ पोजिटिभ देखिएको थियो है भनेपछि उसको सम्पर्कमा भएका व्यक्तिहरू को थिए त, त्यसपछि उनीहरूको हामीले पिसिआर गर्न सक्छौँ। त्यसरी गर्ने हो भनेपछि दुईटै टेस्टको महत्त्व आफ्नो ठाउँमा छ, समय फरक छ भनेपछि पिसिआर चाहिँ 100% राइट र आरडिटी चाहिँ गलत भन्न सक्दैनौँ। दुईटै टेस्ट उत्तिकै महत्त्वपूर्ण हो। मैले भने नि तपाईँलाई समय मात्र फरक हो, टेस्टको महत्त्वपूर्ण के भन्छ दुईटै महत्त्वपूर्ण छन्। जस्तो यो पिसिआर चेक गरेको 15 दिन 20 दिन 25 दिनसम्म पनि रिपोर्ट आइरहेको हुँदैन होइन। अब यसको यो जस्तो कुनै पनि जस्तो थाइराइडहरू 15 दिन चेक गरेको 15 दिनपछि हुँदैन, फेरि चेक गर्नुपर्छ, 15 दिनपछि त्यसको रिपोर्ट आएको 15 दिनपछि फेरि त्यसले काम गर्दैन भन्ने हुन्छ। त्यस्तै यो पिसिआरको के छ? 15 दिन पछाडि रिपोर्ट आयो भनेपछि त लगभग त्यो 15 दिनमा त त्यो पेसेन्ट त पोजिटिभबाट चाहिँ नेगेटिभमा पुगिसकेको हुन्छ। हेर्नुहोस्, र मैले अहिले तपाईँलाई यसैबाट यही मिडियाबाट चाहिँ हाम्रा जनताहरूले पनि सुनिरहनु भएको छ, दाङवासीले पनि सुन्नु भएको छ, अन्य जिल्लाले पनि सुन्नुहुन्छ होला। र म के भन्न चाहन्छु भने यदि कुनै पनि व्यक्ति पोजिटिभ थियो र ऊ 14 दिन क्वारेन्टाइनमा एकदमै सभ्य तरिकाले अनुशासित तरिकाले बसेको छ भने उसले टेस्ट नगरे पनि हुन्छ। हेर्नुहोस्, अब त कस्तो प्रोटोकल बनाउने हो भन्दा अब टेस्ट नगर्ने है भन्ने प्रोटोकलतिर हामी पुगिसकेका छौँ। त्यो खालको हाम्रो परिपत्र आइसकेका छ। अब टेस्ट मात्र गरेर चाहिँ तपाईँको सम्भव हुने कुरा पनि होइन। एक त राज्यले धान्न सक्दैन, अर्को कुरा भनेको टेस्ट पोजिटिभ अथवा भनौँ न नेगेटिभ आए पनि हामीले गर्ने के? नेगेटिभ आयो भने घर जाला, पोजिटिभ आयो भने के गर्नुहुन्छ त? कुनै ट्रिटमेन्ट छ? छैन। भनेपछि 15 दिन ऊ क्वारेन्टाइनमा बसेको छ, सभ्य भएर अनुशासित ढङ्गमा ऊ बसेको छ भने टेस्ट आवश्यकता छैन, त्यो नेगेटिभ भएर जान्छ। र अहिले त कुरा के आयो भने टेस्ट गरेको 15 दिन पछाडि रिपोर्ट आउँदा त त्यो स्वतः नेगेटिभ भइसकेको हुन्छ, त्यो पेसेन्टै नेगेटिभ भइसकेको हुन्छ भनेपछि त्यसको आवश्यकता छैन, त्यो चाहिँ युजलेस भयो। म चाहिँ त्यो भन्न चाहन्छु र यही मिडियाबाट के भन्न चाहन्छु भने जनताहरूलाई के सूचना दिन चाहन्छु भने अबको अवस्थामा चाहिँ यदि हामी पोजिटिभ छौँ र 15 दिनसम्म हामी स्ट्रिक्टली आइसोलेसन अथवा हामी होम क्वारेन्टाइनमै पनि बस्दिएको छौँ भने हामी नेगेटिभ भएर जान्छौँ। आत्तिन पर्दैन, डराउन पर्दैन, टेस्ट पनि नगरे हुन्छ, टेस्ट पनि गर्न पर्दैन। म चाहिँ त्यो भन्न चाहन्छु। अब सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँ चाहिँ दाङ जनस्वास्थ्य कार्यालयको तर्फबाट अहिलेको अवस्थामा के सन्देश गर्न चाहन्छु, के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने नागरिकलाई चाहिँ स्वास्थ्य कार्यालयको तर्फबाट अभिवादन गर्न चाहन्छु र नागरिकले चाहिँ एकदमै हामीलाई सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। र पहिलो चरणमा जुन खालको सन्देश भयो र हामी एकदमै भयभीत रूपमा चाहिँ हामी जनमानस चाहिँ उत्रौँ, त्यो चाहिँ वास्तवमा चाहिँ हामी त्यति डराउनु पर्ने अवस्थामा छैनौँ। अझै पनि हामी समुदाय स्तरमा फैलेको भनेर चाहिँ हामी 100% भन्न सक्ने अवस्थामा चाहिँ रहेका छैनौँ र यसमा चाहिँ नडराउनुहोस्, सजग रहनुहोस्। जुन चाहिँ लकडाउन खुकुलो बनाइएको छ, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस् र बाहिर निस्किन परे पनि हात धुनुहोस्, पटक पटक सेनिटाइजर प्रयोग गर्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने पिसिआर नगरेसम्म र आरडिटी टेस्ट नगरेसम्म हामीलाई पठाउने, यस्तो गर्ने उस्तो गर्ने भनेर जुन चाहिँ नारा जुलुस ठाउँ ठाउँमा क्वारेन्टाइनमा भएको छ त्यो वास्तवमा त्यो गलत हो। डराउनु पर्दैन, आत्तिन पर्दैन। पोजिटिभ भए पनि तपाईँ 15 दिन बस्नु भएको छ अथवा भनौँ 21 दिन अझ बसिदिनु भएको छ भने तपाईँ नेगेटिभ भएर जानुहुन्छ। कतिपय कुराहरू चाहिँ जुन चाहिँ दीर्घरोगी हुनुहुन्छ, जसलाई चाहिँ मुटुको रोग छ, कलेजोको रोग छ, फियोको रोग छ र अन्य रोगहरू जस्तै डायबिटिज लागेको छ, प्रेसर छ भने चाहिँ उहाँहरू चाहिँ विशेष ध्यान दिनुहोस्। र जुन चाहिँ विदेशबाट आउनु भएको छ उहाँहरू चाहिँ मुख्य गरी चाहिँ भर्खरको युवा नै जनशक्ति छ र युवा जनशक्तिबाट चाहिँ कोरोना सर्ने सङ्क्रमण फैलिने चान्स चाहिँ एकदमै न्यून छ। किनभने हाम्रो नेपालमा अहिलेसम्म 0.02% भन्दा मृत्युदर बढेको पनि छैन। किन भन्दाखेरि चाहिँ हाम्रो बिचको पपुलेसन नै असर गरेको र विदेशबाट रोजीरोटी कमाएर फर्किने जुन चाहिँ जनशक्ति हुनुहुन्छ उहाँ चाहिँ भर्खरकै हुनाले चाहिँ त्यो अवस्था नआएको हो
र वास्तवमा भन्दाखेरि चाहिँ वृद्ध बुढाबुढीलाई चाहिँ सुरक्षित राख्नु होला र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। अझै पनि लकडाउनलाई पूर्ण रूपले पालना गर्नुहोस् र जुन चाहिँ भिडभाडमा जानुपर्छ त्यसमा चाहिँ आफै सजग भएर कसैले भन्न नपरोस् दाङवासीहरूलाई चाहिँ पूर्ण रूपमा 2 मिटरको दूरीमा चाहिँ बसिदिनुहोस् भन्न चाहिँ म आग्रह गर्न चाहन्छु र यहाँहरूले गरेको जुन चाहिँ सहयोग छ त्यसको लागि विशेष धन्यवाद। यो एउटा अन्तिम प्रश्न छुटेछ, म यहाँलाई राखिहालेँ। जस्तो अहिले हाम्रो नेपालमा मृत्यु दर एकदमै कम छ, यो चाहिँ हाम्रो लागि सुखद खबर पनि हो, राम्रो पक्ष पनि हो। तर यो रिकभर रेट चाहिँ हाम्रो एकदमै कम, जस्तो 20 देखि 25% बिचमा मात्रै छ। यो रिकभर रेट कम हुनुको कारण के होला? भन्दाखेरि चाहिँ जुन चाहिँ 0.02% चाहिँ हाम्रो चाहिँ अब भनौँ न यो फेरि एक त लक्षण नदेखिएका बिरामीहरू धेरै हुनुहुन्छ र रिकभर रेटलाई चाहिँ हामीले कम भन्न मिल्दैन, किनभने अहिलेसम्म तपाईँको दाङको हेर्नु भने 120 जनालाई चाहिँ हामीले डिस्चार्ज गरिसकेको अवस्था छ। 455 जना हो र त्यसमा चाहिँ अब डिस्चार्ज हुने सङ्ख्या पनि बढ्दो क्रममा छ। मैले समग्र नेपालको कुरा गरेको। अब रिकभर रेटलाई चाहिँ हामीले कमी भनेर चाहिँ अब भन्ने अवस्थामा छैनौँ, किनभने अब 21 दिन 22 दिन होइन 21 दिनभन्दा माथि बसिसकेपछि चाहिँ त्यसलाई चाहिँ नेगेटिभ नै भएर जान्छ र लक्षण नदेखिएको हुनाले अटोमेटिकली त्यो रिकभर नै हुने हो भन्ने चाहिँ हामी उसमा के अरे कन्सेप्टमा छौँ। हजुर, यसमा आत्तिनु पर्ने डराउनु पर्ने अवस्था छैन। हस्, अहिलेको अवस्थामा यहाँसँग कुनै सहकार्य गरेर केही जनचेतनाका कामहरू गर्न पर्यो भने हाम्रो यो सप्तरङ्गी टेलिभिजनले यहाँलाई सहयोग गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। साथै सप्तरङ्गी टेलिभिजनमा यहाँले संवादको लागि समय दिनुभएकोमा यहाँलाई सप्तरङ्गी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँलाई जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख सुनिता पौडेललाई यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अहिले दाङ जिल्लामा क्वारेन्टाइनहरू के अवस्थामा छ, के कस्तो छ, सबै यस बारेमा यो कोरोना भाइरसको संक्रमणको बारेमा उहाँले यहाँलाई विस्तृत जानकारी गराउनु भयो। अब अहिलेलाई यहाँबाट हामी यो कार्यक्रमबाट अहिलेलाई बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।